तुलाधरज्यू, हजुरले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ छोटो मिठो? जुटीज्यू, दिपक हजुर, सरको चाहिँ ब्याट्री अफ भएको हुनाले चाहिँ उहाँले चाहिँ मेरो इनबक्समा चाहिँ क्वेसन राखेर जानुभएको छ र ब्याट्री अफ भएको चाहिँ जानकारी दिनुभएको छ। म यो क्वेसन चाहिँ दिपक सरको नाताले चाहिँ म अगाडि राख्न गइरहेको छु। हाम्रो हस्, निवा मोडल मोडल निवा इङ्ग्लिस स्कुलका संस्थापक दिपक रत्न टुलाडरको क्वेसन हो यो। उहाँको जस्ताको जस्तै म राख्दैछु। खेती योग्य जग्गा बचाउनको लागि कृषि क्षेत्र घोषणा गरी त्यस कृषि क्षेत्रमा बल्चा यानि कि त्यो खेतमा काम गर्दाखेरि बस्न लागि मात्रै युज गर्ने चाहिँ बल्चा बाहेक अरू घर घरेरी बनाउन नपाउने कानुन बनाउन के गर्नु पर्ला भनेर चाहिँ उहाँले क्वेसन राख्नुभएको छ। हाम्रो प्रमुख अतिथिजीले चाहिँ उहाँको जिज्ञासालाई चाहिँ समेट्नुहुन्छ भन्ने आशा लिएको छौँ। शुभ राम्रो प्रश्न हो। प्रश्न गर्नुहुने साथीलाई म धन्यवाद दिन चाहन्छु। हामीले सरकारलाई ध्यान आकर्षण गराएको विषय पनि यही हो। एउटा बस्ती हुन्छ, वरिपरि चाहिँ जग्गा हुनुपर्छ, त्यो जग्गा त जमिनले त्यो बस्तीलाई खान पुग्ने। अब काठमाडौँ उपत्यका मात्र होइन, सुर्खेत पनि त्यत्रो ठुलो उपत्यका समाप्त भयो, नारायणगढ समाप्त भयो, बस्ती बस्ती मात्र हो कि बाटो बाटो र घर मात्रै, अनि बस्ती वरिपरिको जग्गा संरक्षण गर्ने काम भयो भने अनि खेती अनि वरि बिचमा बस्ती वरिपरि खेती अनि त्यो खेतमा जानलाई बल्चा मात्रै बनाउने, त्यो एकदमै राम्रो हो। सरकारले यो योजनै बनाउनु पर्छ, हामीले सुझाव सरकारलाई दिएको हो। तर सिंहदरबारमा यसरी सोच्ने मान्छे पुगेन, त्यही हो अहिलेको हाम्रो अप्ठ्यारो भनेको। सिंहदरबारमा पुग्नुपर्ने रहेछ मुख्य, त्यहाँ पुग्नेहरू गलत मान्छे पर्यो। अब गलत मान्छेहरूले यो यस्तो किसिमको सोच ल्याउनै नसक्दाखेरि अब हामीलाई गाह्रो भइरहेको छ। अब विराटनगर हेऱ्यौँ भने त्यस्तै छ, भद्रगोल छ। माननीय प्रेम कुराल दाई लगायत अनि बबी चाहे डुबी सकल अग्रज जोजलपा नमस्कार। माननीय जुली से निकस नाप्न नाप्लानु दिदी दिवसाले र नेम कृपा लगायत माननीय जुपिनसँग भक्तपुर नगरपालिका सुनिल प्रजापति मेयर जुपिनसँग सम्पदा यो क्षेत्र जीव संरक्षण यान डिउली चाहिँ एकदम एकदमै चाहिँ झिसँग चाहिँ बिदा चाहिँ एकदमै लेटा मतलब चाहिँ एकदमै भिन्छु ना शुभ वेकअपिन्छ यान जो ज्यायु लागि अहिले जुन थो लिप भया जुन वो महेश बस्ने लिस यो वो खेन झिपे थुके काठमाडौँ ललितपुर चौपिन पासपिन म कि बात हो प्रेम सुवाल दाइ लागि सुनान अज्ञान झिपिन अनुभव लुवावेट तयार घान लागि धन्यवाद बोले जस्तै पछिल्लो क्रम संसद विघटन जुल संसद विघटन जुले जुली समाचार त्यागे जी प्रत्यक्ष टिभी ल मुसे समाचार त्यागे चाहिँ जी आदरणीय रोहित दाइन चाहिँ मलाई नारायणमान विजुक्त दाइन चाहिँ ओली त ज्याके म भ्यु एजु कारण संसद भङ्ग या त ठिक थाल ओली सुचाया त्यो खे वो सुचाया म भ्यु ल वो छिसा मसिलो छु ग्यास पाइप हेड घा ढाउ छे छे ग्यास पाइप हेड आऊ वो हेडे पब्लु नि ख कि जस्तै वेगन रेल हेड घा ढाउ वो रेल हेके मभ्यु ख कि समाचार त्यस अथवा वेगन हावा चाहिने बत्ती करेन्ट मटलिका ढाउ वजगर वगेरा ख कि संसद विघटने चाहिने ओली त जाएको मभ्यु एज ए ठिक ओलीलाई यो जाए आउटो ओली नेवा त विस्थापन याउ चाहिँ जोगे आउटो जोगे या खाउटो ओली चाहिने थन यो खेत पिल मनुदे यो खोकना आउनु खोना चाहिने वो खोना थुरे चाहिने वो ढिस्को चाहिने पी त यङ्कल खोकना आर्मी त्यो त चाहिने बन्दुक तेर्से याको चौधो नेवा टे त ओलीलाई यो चाहिँ आउठे प्रमुख अतिथिज्यू उहाँको राजारामजी एको एको शुभ छिङ।